महिला तथा सजनवृद्ध अन्तर्व्यवस्था विकास आइपियुको एक सय अडचालिसौँ महासभामा नेपालको सङ्घीय संसदको तर्फबाट सम्बोधन गर्ने अवसरको लागि यस सभाका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू विमतीहरूलाई संवादका माध्यमबाट शान्तिपूर्ण तरिकाले समाधान गर्न सक्नु र त्यसको चाहना राख्नु मानव जातिको श्रेष्ठताको उत्कृष्ट उदाहरण हो युद्धमा मोर्चाबन्दी गर्ने र युद्ध अन्त्य गर्ने प्रयोजनका सन्धिहरूबाट सुरुवात भएको कुटनीति आजको युगमा युगसम्म आइपुग्दा यसको परिधि निकै वृहत भएको छ अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्वाद वार्ता र अन्य शान्तिपूर्ण माध्यमबाट व्यवस्थापन गरिनु नै कुटनीति हो विवादको समयमै निरूपण गर्दै सहकार्य प्रबन्धन र साझा हितको बढावा गर्ने कुटनीति मार्फत मात्रै राष्ट्रहरूबिच सम्वाद सहकार्य सम्मानका माध्यमबाट सम्पूर्ण मानव जातिकै अधिकतम कल्याणका लागि अघि बढ्ने दिगो विरीको एकबैता प्रयास सफल हुन सक्दछ कुटनीतिका पुरातन अवधारणाहरू यो सरकार सरकार बिचको सम्बन्धको विषय हो र सरकारको एका एकल अधिकार र जिम्मेदारी हो भन्ने थियो तर यो सङ्कुचित अवधारणामा परिवर्तन आइसकेको छ र यसको क्षेत्र निकै व्यापक भएको छ वैकल्पिक कुटनीतिका औजारहरूमध्ये संसदीय कुटनीति निकै महत्त्वपूर्ण औजारको रूपमा विकसित भएको छ अध्यक्षज्यू संसदीय कुटनीति परम्परागत कुटनीतिको आवश्यकता पुरा पूरक हो यसले सहभागी राष्ट्रहरूको हितको प्रवर्धन गर्ने गर्दछ संसद आफैमा लोकतन्त्र र जनमतको उपज हो तसर्थ संसदीय कुटनीतिले अन्तर्राष्ट्रिय सम्बन्धमा लोकतान्त्रिक आयाम र वैधता थप था गर्दछ इसलिए जनस्तरमय विश्वास र सद्भाव निर्माण करद जनता नजीकों को संपर्क में रही रहने सांसद कूटनीतिक क्रिया ती जनता को हित केन्द्रित रनताब समर्थित होने भाई इसणिक छा, न भई दिगो नतीजा हासिल करद अंतराष्ट्रीय मामला का निर्णय प्रक्रिया में नागरिक का आवाज र आकांक्षा प्रतिबिंबित होने सुनिश्चित का लगी कूटनीति में संसद को संलग्नता अपरिहार्य हो नेपाल सदैव शान्ति र सह पक्षधर रहँदै आएको छ ठुला र शक्तिशाली राष्ट्रले साना र कमजोर राष्ट्रको अस्तित्वलाई स्वीकार र सहन गर्न नचाहँदाका दुष्परिणामहरू हामीले इतिहासका अनेक कालखण्डमा भोगिसकेका छौँ असमलग्न आन्दोलनको संस्थापक सदस्य रहेको नेपाल सबै राष्ट्रहरूले एक अर्काको अस्तित्वको सम्मान गर्नुपर्छ भन्नेमा सधैँ अधिक छ नेपालको संविधानले नै संयुक्त राष्ट्रको बडापत्र असमलग्नता शान्तिपूर्ण सस्तित्वका पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मूल्य मान्यतामा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध नीति निर्दिष्ट गरेको छ संविधानले अङ्गीकार गरेको यो नीतिलाई नेपालको सङ्घीय संसदले पनि आत्मसात गरेको छ र हाम्रा संसदीय कुटनीतिका प्रयासहरू सोही नीतिबाटै प्रेरित छन् अध्यक्षज्यू आज संसारमा विभिन्न भागमा राष्ट्रहरूबीच तनाव र द्वन्द्वको स्थिति सिर्जना भएको छ धेरैजसो तनावहरूको उत्पत्ति राज्यको नेतृत्वले संसद र आम नागरिकको भावना नबुझी आफू खुसी चालेका कदमहरूबाट भएका छन् सरकारका गतिविधिहरूको निगरानी गर्ने भूमिकामा रहेको संसदले यस्ता स्वेच्छाचारी कदमहरूमा रोक लगाएर अन्तर्राष्ट्रिय समुदायमा शान्ति र समझदारी कायम गर्नुपर्दछ कुटनीतिको कार्यक्षेत्र युद्धको रोकथाम गर्ने वा भइरहेका युद्धको अन्त गर्नेमा सीमित छैन विश्वका ज्वलन्त कुटनीतिको सामना गर्न समान चासो भएका मुलुकहरूको र एकबद्धता प्रयास अपरिहार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले अक्टोबर दुई हजार तेइसको नेपाल भ्रमणका क्रममा जलवायु परिवर्तनको परिवर्तनले ल्याएका समस्याहरूप्रति निकै जोडका साथ विश्व समुदायको ध्यान आकर्षण गर्नुभएको थियो अध्यक्षज्यू नेपाल आफैमा अत्यन्त न्यून कार्बन उत्सर्जन गर्ने मुलुक हो तर नेपालले जलवायु परिवर्तनको धेरै ठुलो मार सहन गर्नु परिरहेको छ नेपालमा रहेका उच्च हिमालहरूको हिउँ पग्दिने क्रम तीव्र हुँदा त्यसमुनिका पर्यावरण चरम जोखिममा परेका छन् यसले समुद्री सतहको नजिक रहेका खास गरी टापु राष्ट्रहरूलाई पनि जोखिममा पारेको छ यो गम्भीर खतराबाट प्रभावित सबै राष्ट्रहरूले अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटै स्वर उठाउनुपर्छ विश्वव्यापी उष्णता बढाउन बढी योगदान गर्ने मुलुकहरूले यसको प्रभाव बढी भोग्ने मुलुकहरूप्रति गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुनुपर्दछ आफ्नो राष्ट्रले गरेका साथ पुरा गर्न आफ्ना सरकारहरूलाई झकझक्याउनु हामी सांसदहरूको कर्तव्य हो म यहाँ उपस्थित मान्य सांसदहरूलाई हामी सबै राष्ट्रका सांसदहरू निष्ठापूर्वक यो कर्तव्य निर्वाह गरौँ भनी आह्वान गर्दछु अध्यक्षज्यू अन्तर्व्यवस्थापिका सङ्घ एक सय पैँतिसौँ वर्षदेखि शान्तिका लागि संसदीय कुटनीतिको अभ्यास गर्दै आएको संस्था हो यसले शान्ति अन्तर्राष्ट्रिय शिक्षा लोकतन्त्र मानवाधिकार दिगो विकास जस्ता सम सामूहिक विषयहरूमा विश्वभरका सांसदहरूबीच छलफल मन्थन र सहकार्यको मञ्च प्रदान गर्दै आएको छ सा। नोबेल शान्ति पुरस्कार प्रदान गर्न थालिएको पहिलो र तेस्रो वर्षमै यसका दुई सपक पेसी र क्रेमरले उक्त पुरस्कार पाएबाट उच्च रहँदै आएको गरिमालाई आइपिओले कायम राख्न सफल भएको छ आगामी दिनहरूमा यही मनोबलका साथ अघि बढ्न आइपिओलाई शुभकामना दिन्छु र त्यसमा मेरो र नेपालको सङ्घीय संसदको पूर्ण सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्दछु अन्त्यमा यस सुन्दर जेनेवा सहरमा नेपाल, नेपाली प्रतिनिधिहरूलाई न्यानो स्वागत र आतिथ्यको लागि स्विस सरकार र जनतालाई धन्यवाद गर व्यक्त गर्दछु साथै यस आइपियू सम्मेलनको चुस्त व्यवस्थापनको लागि पनि आइपियू सचिवालय धन्यवाद दिन चाहन्छु धन्यवाद Thank you very much. Uh, honorable members, please note that the time allocated is strictly six minutes. The next speaker, the honorable member from uh,